मलाई रगत मन पर्छ अनि मलाई तातो रगतसँग राम्रो लाग्छ। त्यसपछि उनी आफ्नो बिरालो बचाउनको लागि डेन्जीलाई ब्याड डेभिल भाटो लाग्छ, तर ब्याड डेभिलले पावर र बिरालोलाई खाइदिन्छ। पावरको आँखा खोल्छ उनी र उनको बिरालो राम्रो कन्डिसनमा हुन्छ। डेन्जीले त्यो डेभिल मारिदिएको थियो। पावरले सोध्छ तिमीले मलाई किन बचाएको? मैले त तिमीलाई मार्नु प्रयास गरेको। डेन्जीले पावरको चेस्टपट्टि इसारा गर्छ। उहाँ त्यसलाई छुनु चाहन्छ। पावरलाई लाग्छ यो कस्तो पागल डिसिजन हो, तर म र मेरो बिरालो सेफ छ। पावरले भन्छ उनले बुब्स छुने पर्मिसन दिन्छ। यो सुनेर डेन्जी लास्टै रमाउँछ। डेन्जी यस यस भन्दै उफ्रिँदै हुन्छ। त्यतिकैमा एउटा ब्लास्ट भएर डेन्जीको एउटा हात काटेर खस्छ। त्यहाँ एउटा लिच डेभिल आउँछ, डेन्जीको हात उठाएर खाइदिन्छ। पावर हल्लिन पनि सक्दैन। उनले भन्छ मेरो बिरालो लिएर यहाँबाट भाग। डेन्जी आफ्नो चेन्सु अन गर्छ तर ऊ पुरै ट्रान्सफर हुँदैन।